नेपालको संघीय संसदका सांसदहरूलाई एमसीसी सम्झौता कति घातक छ, कति राष्ट्रघाती छ, यसले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन गइरहेको छ। विद्युत शक्ति भारतलाई बिक्री गरेर वा अन्य कुनै छिमेकी देशलाई बिक्री गरेर नेपाल धनी हुन्छ भन्ने सपना पूर्व प्रधानमन्त्री समेत भइसकेका डाक्टर बाबुराम भट्टराईले देख्नु देशको निम्ति दुर्भाग्य हो, नेपाली जनताको निम्ति दुर्भाग्य हो। विद्वान कहलिएका पूर्व प्रधानमन्त्रीबाट यस्ता कुरा आउँदा अरू प्रधानमन्त्रीबाट झन् कस्ता कुरा आउलान्। देशमा गाडीहरूमा प्रयोग गरिने पेट्रोलियम पदार्थहरू आयात बन्द गरेर विद्युत ऊर्जाबाट गाडीहरू, सवारी साधनहरू चलाउनु पर्ने, रेलहरू चलाउनु पर्ने गतिविधितर्फ नेपाललाई अगाडि बढाउन सकिन्छ। देशमा उद्योगहरू स्थापना गरेर बेरोजगारको अन्त्य गर्न सकिन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 196 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 21 गते। आज मसँग धेरै विषयहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन परिणाम सार्वजनिक भएपछि उक्त पार्टीमा निकै तरङ्ग आएको छ। राज संस्थाका कट्टर समर्थक राजेन्द्र लिङदेन राप्रपाको अध्यक्षमा विजयी भएपछि उनको विजयले राजावादीहरूमा उत्साह सञ्चार गरेको छ। यो सँगै राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले आफ्नो कार्यकक्ष छोड्न मान्नुभएको छैन। उहाँले आफ्नो कार्यकक्षबाटै आफ्नो राजनीतिक गतिविधि सञ्चालन गर्ने चाहना व्यक्त गरिराख्नु भएको छ। यता नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले कमल थापालाई आफ्नो कार्यकक्ष सुचारू गर्न अनुमति दिएर आफ्नो कार्यकक्ष छुट्टै सञ्चालन गर्नुभएको छ। अब राप्रपाको राजनीतिक गतिविधि कस्तो होला, उक्त पार्टीको सङ्गठन सुदृढीकरणले कस्तो गति लिएला, यो विषय आफ्नो ठाउँमा छ। त्यसै गरी नेपाली काङ्ग्रेसको महाधिवेशन निकट आइसकेको छ। यही मङ्सिर 24 गते नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ। काठमाडौँमा आयोजना हुन गइरहेको उक्त महाधिवेशनमा शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको सभापतिमा पुनः निर्वाचित हुने सम्भावना बलियो देखिएको छ। कारण महाधिवेशन प्रतिनिधिको रूपमा शेरबहादुर देउवा निकटका व्यक्तिहरू जिल्ला जिल्लाबाट छानिएर आइरहेको अवस्था छ। गुरुराज घिमिरे जस्ता विचारशील, नैतिकवान, इमान्दार र एमसीसी सम्झौताका विरोधी रहेका व्यक्ति पराजित भएका छन्। महाधिवेशन प्रतिनिधिमा उनी वञ्चित भएका छन्, उनी आउन नपाउने अवस्था सिर्जना भएको छ। गुरुराज घिमिरे जस्ता धेरै युवा नेताहरू महाधिवेशन प्रतिनिधिको रूपमा आउन नपाउने भएका छन्। खास गरी यसमा कार्यकर्ता पङ्क्तिले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई दोष दिइरहेका छन्। उहाँले राम्रोसँग संयोजन गर्न नसक्दा यो पराजय भोग्नु परेको हो भनेर भनिराख्नु भएको छ। म आज यी विषयमा धेरै व्याख्या विश्लेषण गर्न गइरहेको छैन। हिजो मैले जानकारी गराएको थिएँ एमसीसी खारेज अभियानले जारी गरेको सङ्घीय संसदका सांसदहरूका नाममा जो अपिल छ एमसीसी सम्झौता खारेज गरियोस्, यसका नकारात्मक पक्षहरू के छन् भन्ने बारेमा एमसीसी खारेज अभियानले गम्भीर अपिल जारी गरेको छ। उक्त अपिल मैले वाचन गर्ने जानकारी गराएको थिएँ। सो अपिल वाचन गर्न गइरहेको छु। एमसीसी खारेज अभियान नेपाल सङ्घीय संसदका माननीय सांसदहरूका नाममा एमसीसी खारेज अभियानको विशेष अपिल। नेपाली जनता सार्वभौम सम्पन्न छन्। सार्वभौम सम्पन्न जनताले आफ्नो सार्वभौम अधिकार तपाईँ सांसदहरूलाई मतदान मार्फत प्रत्यायोजन गरेका छन्। त्यसैले जनअभिमत अनुसार संसदमा प्रस्तुत हुनु सांसदको जनताप्रतिको उत्तरदायित्व हो भन्ने यहाँहरूलाई स्पष्टै छ। यति बेला नेपालको संसदबाट महाराष्ट्रघाती एमसीसी सम्झौता पारित गराउने चरम दुष्प्रयास भइरहेको छ। एमसीसीका पदाधिकारीहरूले नेपाल आएर
यहाँका शासक नेताहरूलाई एमसीसी पास गर्न दबाब दिँदै यही 28 मङ्सिर 14 डिसेम्बरसम्मको समय सीमा दिएर गएका छन्। सो समयभित्र पनि पास नभए अनुदान फिर्ता लाने धम्की दिएर गएको पनि सर्वविदितै छ। उक्त धम्कीपछि नेपालका शासक नेता र तिनका पृष्ठपोषकहरूका मन मस्तिष्कमा भुइँचालो गएको छ। उनीहरू जसरी पनि एमसीसी सम्झौता पास गर्ने षड्यन्त्र गर्नेछन्। यस षड्यन्त्र अन्तर्गत कथित राष्ट्रिय सहमति बनाएर पास गर्ने वा सन् 2017मा भएको संसदबाट पास गर्नुपर्ने प्रावधान नभएको पहिलो मूल सम्झौता नै स्वीकार गरी लागू गर्ने वा महाकाली सन्धि पास गरे चाहिँ एउटा निरर्थक सङ्कल्प प्रस्ताव पारित गरेको नाटक गरी हुबहु नै पास गर्ने अथवा अमेरिका एमसीसीलाई नेपालले सोधेको र उसले दिएको कथित जवाफलाई अनर्थ र अपव्याख्या गर्दै एमसीसी अमेरिकी सुरक्षा रणनीति इन्डो प्यासिफिक स्ट्र्याटेजीलाई नेपालले सोधेको र उसले दिएको कथित जवाफलाई अर्थ अनर्थ व्याख्या गर्दै भ्रमपूर्ण अर्थ र व्याख्या गर्दै पास गर्ने दाउमा रहेको छर्लङ्ग नै छ। भनिन्छ यो एमसीसी पास गर्ने कुरामा शेरबहादुर देउवा प्रचण्ड र ओली बीच आन्तरिक सहमति भइसकेको छ। सो सहमतिमा देउवा र ओली पास गर्नेमा तर प्रचण्ड भने यसको विरोध नगरी मौन तटस्थ बस्ने रणनीतिमा रहेको कुरा बाहिर आएको छ। यो रणनीतिक षड्यन्त्रलाई अहिले गोप्य राखिएको छ, तर यो ओपन सेक्रेट जस्तै भइसकेको छ कि उनीहरू यही मङ्सिर 28 गतेको संसद बैठकमा एमसीसी सम्झौता पेश गर्ने र तत्काल यसलाई हठात र बलात् पास गरेरै छाड्ने दुस्साहस गर्दैछन्। यसमा तटस्थ बसेर भोट नहाल्ने प्रचण्डको रणनीति भएमा त्यसले देशभक्त सभामुख अग्नि सापकोटालाई सरकारी नीति विपरीत जान अप्ठ्यारो पार्नेछ, किनकि यस्तै इन्कारी गर्दा पूर्व सभामुख कृष्णबहादुर महरालाई सभामुखबाट हात धुनु परेको यथार्थ ताजै छ। त्यसमाथि द्वन्द्वकालीन हत्या मुद्दाको तरवार समेत सर्वोच्च अदालत मार्फत उहाँको अर्थात् अग्नि सापकोटाको टाउकामाथि झुन्डाइरहिएको छ। त्यसैगरी पूर्व सभामुख महरा पनि यस विषयमा अहिले केही बोल्ने अवस्थामा भएको प्रतीत हुँदैन, किनकि उहाँले जेलबाट निस्केपछि म एमसीसी विरोधी होइन, मैले नै त्यसलाई ल्याएको हुँ र त्यसलाई पास गर्ने पक्षमै छु। खाली सन् 2019मा थपिएका केही प्रावधान सहित पास गर्नुपर्ने विषयमाथि मेरो असहमति हो आदि इत्यादि भनेको जग जाहेरै छ। तथापि यो अपिलमा यस्तो शब्दावली राखिएको भए पनि कृष्णबहादुर महराले आफ्नो निर्वाचन क्षेत्र दाङ जिल्ला लगायतका विभिन्न ठाउँहरूमा पुगेर भाषण गर्ने क्रममा उहाँले 50 अरब होइन 50 खरब नै अमेरिकाले दिए पनि एमसीसी सम्झौता पारित हुन सक्दैन भनेर स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। त्यसकारण कृष्णबहादुर महरा एमसीसी सम्झौताको विरुद्धमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट भइरहेको छ। महरा अगाडि भन्नुहुन्छ, मैले नै त्यसलाई ल्याएको हुँ र त्यसलाई पास गर्ने पक्षमै छु। खाली सन् 2019मा थपिएका केही प्रावधान सहित पास गर्नुपर्ने विषयमाथि मात्र मेरो असहमति हो आदि इत्यादि भनेको जगजाहेरै छ। त्यसमाथि प्रचण्डले महरालाई लागेको जबरजस्तीकरणीको आरोपबाट चोख्याउन प्रयास गर्दै उहाँलाई पार्टीमा गरिदिएको पुनस्थापना र थपिदिएको प्रवक्ताको जिम्मेवारीको गुण तिर्न पनि उहाँ बोल्ने स्थितिमा पुग्न गाह्रो छ। तथापि माओवादी केन्द्रको संशोधन बिना यथास्थितिमा पास नगर्ने निर्णयमा अड्ने र लड्ने नीति र विधिमा उहाँहरू लगायत सम्पूर्ण सांसदहरू दृढ हुनुहुनेछ भन्ने हामी आशा गर्दछौँ, अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, उहाँहरूसँग हाम्रो हार्दिक अनुरोध छ कि सांसदहरूसँग उहाँहरू एमसीसी पास हुन नदिने जस्तो सुकै खतरा मोल्न पनि तयार हुनुहुनेछ। यसैगरी अन्य विभिन्न पद प्रतिष्ठा पावर पैसा र सुख सुविधा सहयोग समर्थन र सम्मान प्राप्त गर्ने अवसर पाएका नेता सांसद र मन्त्रीहरूले वा यस्तै केही पाउने आश्वासन पाएका सम्भाव्यता देखेका र विश्वास गरेका पात्रहरूले पनि यसका विरुद्ध बोल्न वा विद्रोह गर्न त गाह्रो लाग्ला। तैपनि हाम्रो उहाँहरूसँग पनि विनम्र अनुरोध छ कि देश र जनताको निम्ति लडेको आफ्नो गौरवमय इतिहास सम्झेर त्यसप्रति प्रतिबद्ध हुँदै देशलाई घात हुने यो कार्यबाट बचाउन संसदबाट मात्र होइन सरकारबाट र सडकबाट समेत खबरदारी गर्नुहोस्।
अन्यथा एमसीसी सम्झौता पारित भए देशको स्वाधीनता समाप्त हुने खतरा भएको कुरा भनिरहनु नपर्ला। विचित्रको विरक्तिपूर्ण विडम्बना यो छ कि निम्नलिखित यस्ता राष्ट्रघाती प्रावधानहरू भएको एमसीसी सम्झौतालाई पनि बेहिचक पास गर्न गराउन र कार्यान्वयन गर्न गराउन नेपाली शासक नेताहरू तयार छन् भने सांसदहरू व्हिपका नाममा विवेक र ब्रह्मले देखेको गर्न पाउने लोकतान्त्रिक अधिकारबाट वञ्चित हुँदै गराइँदैछन् र यस्तो राष्ट्रघाती सम्झौता पारित गर्ने निर्णयमा समेत ल्याप्चे ठोक्न बाध्य पारिँदैछन्। एमसीसी सम्झौता कति घातक छ भन्ने कुरामा सांसद नेताज्यूहरूलाई थाहै छ, तथापि यी केही धाराहरूबारे एमसीसी सम्झौताका केही धाराहरूबारे फेरि एकपटक अध्ययन अवलोकन गर्नको लागि थोरै ध्यानाकर्षण गर्न चाहन्छौँ। अपिलमा भनिएको छ, अपिलमा अगाडि भनिएको छ एमसीसी सम्झौताको धारा 3 को दफा 3(2) को च मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुने, धारा 3 कै दफा 3(8) को क मा परियोजनाको लेखा परीक्षण अमेरिकाले मान्यता दिएको कम्पनीले गरेको मात्र मान्य हुने, अनि धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेका बेला सम्झौता जुनसुकै बेला पनि रद्द गर्न सक्ने, तर 1/4 जति लगानी गरेको नेपालले आफ्नै देशमा आफ्नै विकासका लागि सञ्चालन हुँदै गरेको भनिएको प्राप्त बौद्धिक सम्पत्ति पनि पाउन नसक्ने, लेखा परीक्षण पनि नेपाली कम्पनीले गरेको नहुने, अनि अमेरिकाले जस्तै गरी रद्द गर्न पाउने हक पनि नेपाललाई नभएपछि यो त साह्रै असमान र अपमानजनक सम्झौता भएन र। अपिलमा अगाडि भनिएको छ, यसैगरी धारा 7 क मा सम्झौता लागू भएपछि सम्झौता र नेपालको कानुन बाझिएमा सम्झौताकै कुरा लागू हुने जस्ता प्रावधान छन्। यति मात्र होइन, सम्झौताको अनुसूची क को ग को 2 मा परियोजनामा नेपालले कुनै काम गराउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने र अनुसूची 4 क मा नेपालले एमसीसीलाई चित्त बुझ्दो र भारतले स्वीकृति गरेको योजना छनौट गरी कार्यान्वयनको लागि पठाउनु पर्ने छ। अपिलमा भनिएको छ, नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानमा धक्का लाग्ने खालका प्रावधान भएकाले यस्तो सम्झौता पूर्णतः राष्ट्रघाती हुने हुँदा पारित नगर्नको लागि माननीय सांसद ज्यूहरू लगायत सम्बन्धित सबैलाई हाम्रो विशेष आग्रह छ। एमसीसी खारेज अभियानको अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, उपरोक्त प्रावधानहरूका साथै अन्य थुप्रै घातक शर्तहरू पनि यसमा सम्झौतामा राखिएका छन्। तीमध्ये केही निम्नानुसार रहेका छन्। एमसीसीले मागेको भूभाग र स्रोतहरू नेपालले उसलाई निशर्त कानुन तह हस्तान्तरण गर्नुपर्ने। एमसीसी सम्झौता नेपालको सांसदले पास गरेर कार्यान्वयनमा गएपछि यसबारे नेपालले कुनै कुरा बुझ्न, सोध्न, माग्न वा भन्न समेत एमसीसी को स्वीकृति लिनुपर्ने व्यवस्था छ। यसो हुनु त हाम्रो राष्ट्रिय अखण्डता र सार्वभौमिकता एमसीसीलाई सुम्पनु हुन्छ। साथै सम्झौतामा एमसीसीले बनाएका सडक र ट्रान्समिसन लाइन सञ्चालन गर्ने छुट्टै संयन्त्र हुनुपर्ने र त्यसकै नीति नियम र व्यवस्था अनुसार सञ्चालन गरिने समेत व्यवस्था छ। यो भनेको नेपालको सडक बोर्ड विभाग र विद्युत विकास बोर्ड विद्युत प्राधिकरण निगममा बनाउने समानान्तर निकाय हो। यो पनि हाम्रो स्वायत्तता र स्वाधीनता विरुद्धको प्रावधान हो, अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, एमसीसी को नाममा नेपाली बैंकमा हुने खाता र यसमा रहने वैध अवैध रकम र कारोबार आदिबारे नेपालले जानकारी लिन पनि नपाउने, तर सो खाताबाट प्राप्त ब्याज लगायतका आम्दानी अमेरिकाको मात्र हुने, नेपालको अर्थतन्त्र नव उदारवादी हुनुपर्ने र एमसीसीले भने अनुसारको शासन व्यवस्था र आर्थिक विकासको मोडेल नेपालले लागू गर्नुपर्ने, परियोजनाको नाममा ल्याइने सामानमा सोधपुछ गर्ने वा कुनै कर भन्सार महसुल आदि केही पनि नलाग्ने प्रावधान छ। यसो हुँदा अवैध सामान मात्र आयात गर्ने होइन, हात हतियार पनि ओसार पसार गरिने सम्भावना हुन सक्छ। त्यसैगरी एमसीसीमा कार्यरत विदेशीहरूले नेपालमा हत्या, बलात्कार जस्ता जुनसुकै अपराध गरे पनि तिनलाई नेपाली कानुन, अदालत र प्रशासनले कारबाही गर्न नपाउने व्यवस्था सम्झौतामा उल्लेख गरिएको छ। अपिलमा भनिएको छ, यसै त यो परियोजना 5 गुणा महँगो छ। त्यसमाथि यस्तो महँगो परियोजना सञ्चालन गरेर उत्पादित विद्युत राष्ट्रिय खपततिर होइन
भारततिर लैजाने र त्यसको लागि भारतको गोरखपुरसम्म ट्रान्समिसन लाइन नेपालले यसै बजेटबाट बनाइदिने भनिएको छ। स्मरण रहोस्, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ, विद्युत उत्पादन एमसिसीले गर्ने र ट्रान्समिसन लाइन भारतसम्म बनाउने, भारतलाई नेपालले विद्युत बेचेर पैसा कमाउने, यो जति राम्रो परियोजना के हुन सक्छ। पूर्व प्रधानमन्त्री समेत भइसकेका, देशका विद्वान प्रधानमन्त्री कहलिएका डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिबाट यस्तो कुरा सुन्नुपर्दा उदेक लागेर आउँछ। विद्युत शक्ति बेचेर संसारको कुन देश धनी भएको छ डाक्टर बाबुराम भट्टराईजीले भन्न सक्नुहुन्छ? यो देश आफ्नो देशमा उत्पादित विद्युत शक्ति बेचेर यसरी धनी भएको छ भनेर देखाउन सक्नुहुन्छ? विद्युत शक्ति उत्पादन गरिसकेपछि त्यो उत्पादित विद्युत शक्तिलाई देशमा उद्योगहरू स्थापना गरेर उद्योगहरू सञ्चालन गर्न सक्नु पर्दछ। देशमा गाडीहरूमा प्रयोग गरिने पेट्रोलियम पदार्थहरू आयात बन्द गरेर विद्युत ऊर्जाबाट गाडीहरू, सवारी साधनहरू चलाउनु पर्ने, रेलहरू चलाउनु पर्ने गतिविधितर्फ नेपाललाई अगाडि बढाउन सकिन्छ। देशमा उद्योगहरू स्थापना गरेर बेरोजगारको अन्त्य गर्न सकिन्छ। देशमा विद्युत शक्ति प्रयोग गरेर कृषिमा आधुनिकीकरण ल्याउनको निम्ति प्राङ्गारिक मलहरूको उत्पादन, रासायनिक मलहरूको उत्पादन, उत्पादित कृषि सामग्रीहरूको भण्डारण गृह बनाउन सकिने अवस्था रहन्छ। त्यसकारण विद्युत शक्ति भारतलाई बिक्री गरेर वा अन्य कुनै छिमेकी देशलाई बिक्री गरेर नेपाल धनी हुन्छ भन्ने सपना पूर्व प्रधानमन्त्री समेत भइसकेका डाक्टर बाबुराम भट्टराईले देख्नु देशको निम्ति दुर्भाग्य हो, नेपाली जनताको निम्ति दुर्भाग्य हो। विद्वान कहलिएका पूर्व प्रधानमन्त्रीबाट यस्ता कुरा आउँदा अरू प्रधानमन्त्रीबाट झन् कस्ता कुरा आउलान् अनुमान गर्न सकिन्छ। यी बाहेक अझ गम्भीर कुरा, हालसम्म आफ्नो विशिष्ट भूराजनीतिक अवस्था अनुकूलको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको नेपाल एमसिसी सम्झौता कार्यान्वयनसँगै अमेरिकी सुरक्षा रणनीति आइपिएस इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतको सैन्य गठबन्धनभित्र प्रवेश गर्ने निश्चित छ। अपिलमा अगाडि भनिएको छ, यसको तात्पर्य र परिणाम यो हुनेछ कि नेपालले एक चीन नीति मान्ने छैन र नेपाल चाहेर वा नचाहेर चीन विरोधी अमेरिकी रणनीतिक खेमा र योजनामा समेत सामेल हुनेछ। यो कुराको दृष्टान्त अब 3 दिनपछि आयोजना हुन गइरहेको अमेरिकाले आह्वान गरेको प्रजातान्त्रिक शिखर सम्मेलनमा ताइवानको उपस्थिति र त्यसमा नेपाललाई पनि आमन्त्रण गरिएको अवस्थाले नै स्पष्ट पार्दैछ, जसमा चीनको उपस्थिति रहने छैन। यसबाट चीनको बृहत अन्तर्राष्ट्रिय विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका नेपाली विकासका कार्यक्रमहरू प्रभावित हुने मात्र होइन, परित्याग नै गर्नुपर्नेछ। यति मात्र पनि कहाँ र परियोजना सुरक्षाका खातिर ठेक्का पाउने अमेरिकी विकासको कम्पनीले आफ्नो सुरक्षा शक्ति नेपालमा ल्याउनेछ। यसरी क्रमशः अमेरिका र भारत लगायतका देशहरूको गठबन्धन र उनीहरूको सैन्य शक्तिहरूले नेपालमा बसेर चीन विरोधी सैन्य गतिविधिहरू गरिरहँदा चीनको जवाफी कारबाही हुनेछ र नेपाल विदेशी शक्ति केन्द्रहरूको रणमैदान बन्नेछ, अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, त्यसको प्रत्यक्ष असर नेपाल र नेपालीलाई अवाञ्छित युद्धको भूभरीमा डुबुल्की मार्नुपर्ने जस्तो गम्भीरतम र भयानक दुरावस्था भोग्नुपर्ने विडम्बना हुनेछ। अपिलमा अगाडि भनिएको छ, आश्चर्य लाग्दछ कि यस्तो भयानक अवस्था सिर्जना गराउने कुकार्यमा आफूलाई राष्ट्रियता, लोकतन्त्र र समाजवादको मसिहा ठान्ने नेपाली काङ्ग्रेस, त्यसका देशभक्त सांसद, नेता, कार्यकर्ता र समर्थकहरू किन यस्तो देशघाती सम्झौतामा निशर्त पास गरेर इतिहासमा कलङ्कको टीका थप्दैछन्? यसैगरी हामीलाई उदेक लाग्दछ कि आफूलाई खाँटी देशभक्त र घोर राष्ट्रवादी ठान्ने र जनताका लोकप्रिय पार्टी भनेर गर्व गर्ने मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी भनिने एमाले नेतृत्व र त्यसका सांसदहरू पनि किन यस्तो घोर राष्ट्रघाती सम्झौता पारित गर्न गराउन खोज्दैछन्? हिजो नेकपा एमाले सत्तामा थियो र अघिल्लो सरकारले गरेका कामहरू अविच्छिन्न उत्तराधिकारका जनताले संसदमा पेश र पास गराउनु पर्ने एउटा बाध्यता थियो होला र पास गर्न खोजेको थियो होला, तर आज त ऊ सशक्त प्रतिपक्षमा छ र आफ्नो प्रतिस्पर्धी
नेपाली काङ्ग्रेसको सरकारले प्रस्तुत र पारित गर्न खोजेको बेलामा पनि जनताबाट इतिहासमै सबैभन्दा बढी विरोध भएको यस्तो बहुघातक एमसीसी सम्झौता पारित गरेर महाकाली सन्धिको राष्ट्रघातको कालो नपखालिँदै फेरि झन् ठुलो कालो कलङ्क थप्न किन खोज्दैछ एमाले? अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, त्यसभित्रका साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववाद र हैकमवादका विरुद्ध सांसद, नेता र कार्यकर्ताहरू, शुभचिन्तकहरू किन बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत भने झैँ गरिरहेका छन्। छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित भने झैँ एमसीसी पास गर्ने आत्मरतिमा डुबेर एउटा लोकप्रिय भनिएको पार्टी किन जनआवाज नसुन्ने गैर जिम्मेवार गिरोह हुँदैछ? अपिलमा भनिएको छ। अपिलमा अगाडि भनिएको छ, आफूलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता लगायतका उपलब्धिहरूको प्रवर्तक ठान्ने माओवादी केन्द्र जस्ता शक्ति र त्यसका नेता सांसदहरू यस्तो राष्ट्रघाती, शान्तिघाती र मित्रराष्ट्रघाती नीति र नियत बोकेको एमसीसी सम्झौतालाई खुल्ला किन नो भन्न सकिरहेका छैनन्? यहाँसम्म कि प्रचण्ड जस्ता 10 वर्षे महान जनयुद्धका नायकहरू पनि यस विरुद्ध बोल्न नसकेर मौन बस्ने, भोटिङमा तटस्थ रहने र अन्ततः सजिलै पास हुन दिने लाचारी प्रदर्शन गर्न विवश हुँदैछन्। किन? प्रश्न गरिएको छ अपिलमा। यस्ता अवाञ्छित र अप्रिय परिघटनाहरू किन हुँदैछन् नेपालमा? यसैको दबावमा वा प्रलोभनमा आफ्नो आमाको अस्मिता र अस्तित्व नै बिक्री गर्ने दिशामा जिम्मेवार नेता र पार्टीहरू किन जान खोज्दैछन्? अपिलमा प्रश्न गरिएको छ। आफ्नै आमाको सतीत्व लुटिँदा वा आफ्नो देशको अस्तित्व भुटिँदा नतमस्तक बनेर टुलु हेर्दै कुनै प्रतिक्रिया र प्रतिरोधविहीन भएर बस्ने जिउँदा लास रूपी छोरा वा नागरिकहरू बाँच्नुभन्दा त्यसको प्रतिरोध गर्दा मर्नु परेछ भने पनि त्यो त लाखौँ गुणा महान र श्रेयस्कर हुन्छ। तसर्थ हामी जो जहाँ छौँ त्यही विस्फोट हौँ। सरकारमा हुने देशभक्तहरू सरकारमै पड्कौँ, सदनमा हुने राष्ट्रवादीहरू सदनमै पड्कौँ, देशका सडकमा हुने सच्चा सपुतहरू सडकमै सुतौँ, विदेशका सहरमा हुने नेपालका छोराछोरीहरूले त्यहीँबाट आवाज बुलन्द गरौँ। आफूलाई सचेत र सक्रिय ठान्ने सहकर्मी र सहयोद्धाहरू जो जहाँ जहाँ छौँ त्यहीँ उठौँ, जुटौँ, लडौँ र बढौँ अनि यो सर्वनाशकारी एमसीसी सम्झौतालाई खारेज गरौँ। यसै उद्देश्यले आजको यो गम्भीर र सङ्गीन घडीमा देशका सम्पूर्ण देशभक्त राष्ट्रवादी, क्रान्तिकारी र वामपन्थी कम्युनिस्ट शक्ति, सङ्घ संस्था र सङ्गठनहरूलाई संस्थागत र व्यक्तिगत रूपमा एमसीसी खारेज अभियानमा लामबद्ध हुन र हाम्रो अभियान एमसीसी खारेज अभियान नेपाल लगायतका 26 दल, सङ्गठन र संस्थाहरू सम्मिलित एमसीसी सम्झौता खारेजी आन्दोलन नामक बृहत संयुक्त मोर्चाद्वारा देश विदेशका विभिन्न स्थानहरूमा विभिन्न प्रकारका विरोध प्रदर्शनका कार्यक्रमहरू गरौँ। यस दौरानमा यसै 26 दलीय मोर्चाको आयोजनामा काठमाडौँमा आयोजित निम्नानुसारको निर्णायक आन्दोलनमा सहभागी हुनुहुन र आफ्नो देशको स्वत्व, अस्तित्व र शान्ति सुव्यवस्था जोगाइराख्नको लागि सहयोग पुर्याएर देशप्रतिको आफ्नो अहम कर्तव्य र दायित्व पुरा गर्नुहुन समेत हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका देशका सम्पूर्ण देशभक्त र राष्ट्रवादी राजनीतिक शक्तिहरू, सङ्घ संस्था र जनसङ्गठनहरू अनि त्यहाँभित्रका देशलाई भित्री दिलदेखि नै माया गर्ने इमान्दार, स्वाभिमानी र स्वविवेकी माननीय सांसदहरू, नेताहरू र कार्यकर्ताहरूलाई एमसीसी खारेज अभियान नेपालको तर्फबाट एमसीसी खारेजीका निम्ति सशक्त रूपमा प्रस्तुत हुन हार्दिक विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम 2078 मङ्सिर 24 गते दिनको 12:30 बजे माइतीघर मण्डलादेखि नयाँ बानेश्वर स्थित संसद भवन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसम्म। संयोजक नारायण शर्मा, एमसीसी खारेज अभियान नेपाल, मिति 2078 8-20 गते। हिजोको मितिमा जारी भएको यो अपिलले निश्चित रूपमा नेपालको सङ्घीय संसदका सांसदहरूलाई
एमसीसी सम्झौता कति घातक छ, कति राष्ट्रघाती छ, यसले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन गइरहेको छ, नेपालको जल सम्पदालाई भारतको कब्जामा पार्न खोजिरहेको छ, नेपालको संविधान र कानुनलाई निष्क्रिय बनाउन खोजिरहेको छ। यसले नेपालको सरकारलाई एमसीसी सरकार बनाउने उद्देश्य लिएको छ भन्ने कुरा स्पष्ट हुँदैछ। त्यसकारण सबै सङ्घीय संसदका माननीय सांसदहरू 28 गते संसद अधिवेशन बोलाइएको छ, त्यही दिन पहिलो दिन नै एमसीसी सम्झौतालाई खारेज गर्ने निर्णयमा पुग्न पहल गरौँ। सबैको योगदान यति बेला जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।